कोरोना महामारीको कारण देखाउँदै चीन सरकारले सङ्खुवासभाको किमाथाङका नाका बन्द गरेको तीन वर्ष पुग्यो नाका बन्द हुँदा चिनिया बजारबाट खाद्यान्न आयात हुन नसक्दा सङ्खुवासभाको उत्तरी भोट खोला क्षेत्रमा खाद्यान्नको अभाव देखिएको छ चीन सरकारले दुई हजार माघ पाँच गते किमाथाङका नाका पूर्ण रूपमा बन्द गरियो कोरोना महामारीलाई कारण देखाउँदै दे, नाका बन्द गरिए पनि तिन वर्षको अवधिमा भोटखोला गाउँपालिकामा एकजना पनि सङ्क्रमित भेटिएनन् तर नाका भने अझै खुलेको छैन चिनतिरबाट खाद्यान्न आयात रोकिएपछि उत्पन्न भएको अभाव टार्न सदरकाम खाँदारीबाट भरिया र खचरमा बोकाएर किमाथाङ्कासम्म खाद्यान्न पुर्याउने गरिएको छ हामीले दैनिक उपभोग्य वस्तु लगायत हाम्रा आन्तरिक रूपमा व्यापारहरू सबै कुरोहरू वारिपारी हुने भएकोले हामीलाई एकदम सहज थियो तर अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै तिन वर्षदेखि बन्द भएकोले चाहिँ हामीले चामल नुन तेलदेखि लिएर हरेक कुराको चाहिँ पेप्पर खादबारीहरू आउँदाखेरि चाहिँ पेप्पर पिरेर खान बाध्य छ चिनबाट आयात बन्द भएपछि सदरमुकामको खाद्य सामग्री स्थानीयले महँगोमा किन्नु परेको छ भने भोट खोलामा खाद्य सङ्कट छ जिल्लाबाट चाहिँ त्यहाँनिर चाहिँ किमाथाङ्गा पुग्न पनि धेरै दुर्गाम धेरै चाहिँ अब दुई दिन तिन दिन हिँडेर जानुपर्ने अवस्था त्यहाँको जनता र हामी चाहिँ अब एकदम पीडित त्यहाँ चाहिँ अब यो चाहिँ अब नेपाल सरकारले पनि अब तुरुन्तै त्यहाँ चाहिँ पहल गरेर त्यो किमाथाङ्का नाका खोलोस् भन्ने हाम्रो स्थानीयको पनि जोरदार माग हो नेपाल र चिनका अधिकारीहरूको गत मार्च अन्तिम साता तिब्बतको लासामा बसेको बैठकले पनि यो नाका खोल्ने विषयमा कुनै ठोस पहल गर्न सकेन स्थानीय प्रशासनले भने नाका खोल्ने प्रयास भइरहेको जनाएको छ विगत वर्षमै गृह मन्त्रालयमा अनुरोध गरेर कोभिडको चाहिँ सङ्क्रमण कम भएको अवस्था भएको हुँदाखेरि निश्चित मापदण्डहरू सुरक्षा सतर्कता मापदण्डहरू अपनाएर निश्चित शर्तहरू तोकेर त्यो नाका चाहिँ खोल्ने व्यवस्थाका लागि भनेर हामीले गृह मन्त्रालयलाई बारम्बार हामीले अनुरोध गरिसकेका छौँ यो विषयमा सदरमुकामबाट तिनदेखि पाँच दिनको पैदल दुरीमा पर्ने भोट क्षेत्रमा कोदो र आलु मात्र उत्पादन हुन्छ करिब पाँच हजार मानिसको बसोबास रहेको यो क्षेत्रमा स्थानीय उत्पादनले तिन महिना पनि धान्दैन किमाथाङ्का चेपुवा छुमसु रिदाक थुदाम लगायतका गाउँका लागि खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्री किनमेल गर्ने प्रमुख बजार तिब्बतको चाँगा र देन्दाङ हो तर पछिल्लो तिन वर्षदेखि नाका बन्द हुँदा उताबाट खाद्यान्न ल्याउन सकिएको छैन कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य शङ्खुवा सभा